चतुर्थ बार को दशाह मोगो की पसना तालिम शिक्षा व धर्म देशना आज 9 दिन भयो र विशेष गरी उपकारी अग्रमहापंडित विमल भन्तेजी को उपनिषयलाई लिएर शासन में प्रथम मार्गदर्शक गुरु भदन्त कुमार भन्तेजी को उपनिषयलाई शिरोपर धारण गर्दै अहिले देशना गर्दै आएको लहर विशुद्धि मार्ग मध्यमा दिट्ठी विशुद्धिमा पुगिरहेको छ र आज पनि त्यही दिट्ठी विशुद्धिलाई नै अगाडि बढाएर जान्छु र त्यति एउटामा रोकेर पनि हुँदैन भोलि एक दिन मात्रै रहेको छ अहिले देशना गरे जति त बुझ्नु भएको छ नि र विशेष गरी अहिले 7 प्रकारका विशुद्धि मार्गमा शील विशुद्धि चित्त विशुद्धि दिट्ठि विशुद्धि कंखा वितरण विशुद्धि मग्गा मग्ग ज्ञान दशन विशुद्धि पटिपदा ज्ञान दशन विशुद्धि ज्ञान दशन विशुद्धि विशुद्धि सम्पूर्ण सफल हुँदा के हो अहिले हो यो चाहिँ निर्वाण जाने बाटो भनेर बुझ्नु होला नम्बर 1 मा शील बलियो पालन गर्नु नम्बर 2 मा चित्त विशुद्धि भनेको समाधिलाई भनेको समाधि राम्रो हुनु र नम्बर 3 मा दिट्ठि विशुद्धि भनेको यो ज्ञान बढ गयो शील काय र वचन सुरक्षा बढ गयो समाधि चित्तलाई एकाग्रता बढ गयो यता दिट्ठि विशुद्धि बढ यता चाहिँ सम्पूर्ण यो ज्ञानको काम हो र सम्पूर्ण ज्ञानको काम हुँदाखेरि अहिले ज्ञान मार्गलाई चाहिँ अलिकति ध्यान लगाएरै अनि ध्यान लगाएकै साथमा ज्ञान पनि सँगसँगै लगाएर राम्रो मनन गर्दै सुन्नु होला अहिले दिट्ठि भन्दाखेरि हिजो पनि भन्यो दिट्ठि सत्काय दिट्ठि कहाँ हुन्छ सत्काय खण्डमा हुन्छ केमा हुन्छ सत्काय खण्डमा हुन्छ र सत्काय दृष्टि यो दृष्टिभरिको प्रमुख भएको दृष्टिलाई हटाइयो भने 62 मिथ्या दृष्टि सबै हटेर जान्छन् महाराज हिजो त्यो पनि भन्यो र 62 मिथ्या दृष्टिको प्रमुख गुरु खोज्ने भने सत्काय दृष्टि सत्काय खण्डमा सही नजान्दा नबुद्ध र गल्ती लिएर गल्तीमा तानिएको दृष्टि अहिले सत्काय खण्ड भनेको के हो त भन्दाखेरि अहिले सत्काय खण्ड पनि विशाक र धम्म दिनको प्रश्नोत्तरमा पनि आउँछ विशाक र धम्म दिनको प्रश्नोत्तरमा विशाखले सकायो सकायो ती अये उच्चति किता उता नुखो अये सकायो ती उता भगवा अये हे धम्म दिन सकाय सकाय सत्काय सत्काय भनेर उच्चति भन्ने चलन भइरहेको छ किता उता नुखो अये सकायो ती उता भगवा किता उता कस्तो प्रकारको स्वभावलाई कुन खण्डलाई केलाई चाहिँ सत्काय सत्काय भनेर भगवा सम्मा सम्बन्ध भगवान्ले उता बताउनु भएको छ कसले सोधेको सोधेको मात्रै भन्नु न विशाखले र अहिले जवाब दिँदाखेरि चाहिँ धम्म दिनले जवाब दिँदाखेरि के जवाब दिनुभयो भने हे उपासक विशाख सत्कायो भने पञ्चुपादाने खण्ड सकायो सत्कायो भनेको पञ्चुपादाने खण्ड पञ्चुपादाने खण्ड उपादाने खण्ड 5 वटा चाहिँ के हो सत्कायो उपादाने खण्ड 5 वटा के हो हो यो पञ्चुपादाने खण्डो सकायो सत्काय भनेको नै पञ्च उपादाने खण्ड अहिले उपादाने खण्ड भनेको रूप खण्ड वेदना खण्ड संज्ञा खण्ड संस्कार खण्ड विज्ञान खण्ड हो यो उपादाने खण्ड उपादान आरम्भ भइएको खण्ड उपादाने खण्ड उपादान आरम्भ भनेको बुझ्नुहुन्छ नि उपाध्याय आयम फिट खण्ड उपादानको आरम्भ उपादानको आरम्भ भनेको बुझ्नुहुन्छ नि के भनेको
उपादान भनेको तान्निएको होइन त हो यो तान्ने नि खन्द जति सबै के हो तान्ने नि खन्दको आरम्भ जति पनि के हो उपादाने खन्द राम्रो रहेछ भन्ने बित्तिकै तानिन्छ कि तानिन हो त्यो राम्रो रहेछ भन्ने नै अरू हो कि उपादान हो त्यो राम्रोमा तानिएको नै उपादान अहिले हो यो उपादानै खन्द सत्काय रूप खन्द वेदना खन्द संज्ञा खन्द संस्कार खन्द विज्ञान खन्द र यसमा यही उपादान र अनुपादानको बारेमा प्रश्नोत्तर त चुल वेदल सूत्रमा आउँछ विशाख र धम्म दिनमा खन्द नै उपादान हो कि या उपादान चाहिँ खन्द हो कि त खन्द भिन्दै उपादान भिन्दै हो कि ती सोधेका कुराहरू छन् र त्यता जाने भने यो दस दिनको धर्मदेशनाले पत्तो लाग्दैन र त्यता बुझ्ने इच्छा छ भने चाहिँ विशाख र धम्म दिनका देशना गरेका सिडीहरू छन् त्यसबाट तपाईँहरूले खोजी गरेर बुझ्न सक्नुहुन्छ र उपादान र खण्डको बारेमा र त्यो चुल वेदल सूत्रमा अर अनागामीले सोधेर अरहन्तले जवाब दिएको कुरा अनागामी पहिलाका आफ्नो गृहस्थीका आफ्ना उपासक आफ्ना बुढा भनौँ हो आफ्ना बुढा या पति र उनकी पत्नी पछि गएर आचरण गरेर अरहन्त भएर धर्म कथिकमा एतत् अग्रह जुन पूर्णलाई मिलेको पदवी हो त्यो पदवी धम्म दिनलाई भिक्षुणीमा चाहिँ धम्म दिन जुन यो विशुद्धि मार्गमा हेर्दाखेरि अहिले सारिपुत्र र पूर्ण ब्राह्मण ती ब्राह्मणलाई जुन पद मिलेको छ त्यही पद नै यता भिक्षुणीमा चाहिँ धम्म दिनलाई र यता सोध्ने अनागामी जवाब दिने अरहन्त धम्म कथिकमा एतत् अग्र अरहन्तले त्यो चाहिँ विशाख र धम्म दिनका सिडीहरू फेरि सुन्दा हुन्छ कि हुन्न हुन्छ भने त्यसलाई लामो चाहिँ नजाउँ अहिले दिट्ठी विशुद्धिलाई जान परेकोले गर्दाखेरि अहिले सत्कायो भन्ने यो उपादान खन्द सत्कायो हो यो सत्कायोलाई सही रूपमा जानिएन र गल्ती रूपमा जानियो गल्ती रूपलाई मानियो गल्तीमा तानियो भने दृष्टि गल्तीबाट तानिएको के हो रूपम अत्त समनुपस्थिति रूपलाई म हो रूप मेरो हो रूपमै म छु यो रूप नै म हुँ भनेर यसरी रूपमा तानिने वेदना अत्त समनुपस्थिति वेदना जो सुख दुःख भोग गरेको पनि म हो भोग गर्ने पनि मैले नै हो अहिले भोग भइरहेको पनि मैलाई नै हो यो भोग गर्ने पनि ममा नै छ रूपमा चार प्रकारले वेदनामा चार प्रकारले संज्ञा संस्कार विज्ञानमा चार चार प्रकारले गर्दा चार पञ्जे सत्काय दृष्टि 20 प्रकारका बुझ्नुभयो नि हो यो सत्काय दृष्टि अहिले रूपमा म भनेर तानिनु वेदनामा म भनेर तानिनु संज्ञामा म भनेर तानिनु संस्कार विज्ञान आदिमा तानिनु हो यसमा तानिएको चाहिँ गल्ती लिएर तानिएको चाहिँ दृष्टि गल्ती तानिएको के हो अहिले हो यो दृष्टि हटाइयो भने बल्ल दिट्ठी विशुद्धि हुन्छ अहिले यो दृष्टि हटाउन सकियो भने 3 नम्बरको रथ पनि सफल भयो कतिवटा रथ चढ्नुपर्छ र अहिले अब 3 नम्बरको रथ सफल पार्नको लागि यो दृष्टि पहिला हटाउनु पर्यो दृष्टि पनि कहाँबाट आएको त भन्दा खन्दो अविज्ञा फसोज संज्ञातको अयो निसो त्यहाँ धेरै छन् 8 प्रकारका छन् त्यसमा अहिले चाहिँ खन्दलाई नजानेबाट दृष्टि भएको त्यसलाई बुझ्नु होला छोटकरीमा दृष्टि कहाँबाट आएको हो यो खन्दलाई यो सत्कायलाई नजानेबाट दृष्टि आएको सत्कायलाई नजान्दाखेरि म भन्ने लियो मेरो भन्ने लियो म मेरो फल्नो फल्ने सत्ता प्राणी स्त्री पुरुष अहिले म भन्ने लिने बित्तिकै फलानो भन्ने पनि आउँछ कि आउँदैन म हरायो भने फलानु पनि हरायो भन्नलाई हराएको होइन बुझ्नलाई ज्ञानमा हराएको बोलीमा हराएको चाहिँ बोलीमा पनि हराइयो भने चाहिँ बिग्रिन्छ फेरि लोकमा लोकको चलन ठिकै छ लोकको चलन लोकमा ठिकै छ धर्ममा धर्मका दृष्टिले हेर्नुपर्छ लोकको चलनलाई कटेर धर्ममा जानुपर्छ बुझ्नुभयो नि अहिले लोकमा लोकको चलन ठिकै छ यसलाई लोकले के भन्छ कटौरो भन्छ चप्टाइदिने बित्तिकै
लोकको चलन त जति बदली गरे पनि हुन्छ कि हुन्न? यसलाई अहिले यो आकार भए पनि पृथ्वी आपा तेज वायु, च्याप्टो बनाइदिए पनि, टुक्राइदिए पनि परमार्थलाई हामीले बदल गर्न सकिन्छ? परमार्थ हामीले बदल गर्न सकिन्नौ, परमार्थ उसको स्वभावले भएको जुन प्रज्ञप्तिबाट भएकालाई अहिले यो छ कटोरो, यसैलाई थाल बनाइदिँदा पनि हुन्छ, हुन्छ कि हुन्न? यसैलाई टुक्राइदिँदा पनि हुन्छ कि हुन्न? धुलो बनाउँदा पनि हो यो प्रज्ञप्ति। तर प्रज्ञप्ति लोकमा जे चलन गरेको छ त्यो लोकको चलनलाई पनि लोकमा चलिदिनुपर्छ। भगवान्ले आफूले त्याग्न नहुने प्रज्ञप्ति आठ प्रकारका पनि बताउनु भएको छ। लो हो त्यो आठ प्रकारकामा लोकको व्यवहार, लोकको चलनलाई पनि त्याग्न हुँदैन, लोक व्यवहारमा राख्नुपर्छ। तर धर्ममा ल्याउन पनि हुँदैन, धर्ममा धर्म अनुसारले जानुपर्छ, लोकमा लोक अनुसारले। त्यतिपछि लोकमा पनि विरोधी भएन, धर्ममा पनि विरोधी भएन। र अहिले रूप खण्ड शिरदेखि पाउसम्म एक एक गरी हेर्ने भने यो अरू हो कि रूप खण्ड हो? हिजो टुक्राए चाहिँ फेरि पनि अलिकति आफूले मनन गर्नुहोस् त्यसलाई। अहिले जो हात भन्नेलाई एक एक गरी टुक्राउने अनि हात भन्ने छैन, अनि छाला मासु भन्नेलाई पनि एक एक गरी टुक्राएर धुलो बनाइदिने भने छाला मासु पनि के चाहिँ रहन्छ त भन्दा पृथ्वी आप तेज वायु, चार धातु मात्रै रहन्छ अहिले हो यो रूपमा। हो यो चार धातुको रूपलाई कसले बनाएको त भन्दा कर्म चित्त ऋतु आहार, यसमा पनि मैले बनाएको भने केही पनि छैन। अहिले म आफ्नो शरीर भन्ने म भन्दै गरिएको यो शरीरलाई हेरौँ एकपालि, म भन्दै गरेको यो शरीर आफूले बनाएको चिज के छ? यो छाला मासु त छोडिदिउँ, यो नङ पनि आफूले बनाएको, कपाल आफूले रोपेको, आफूले बनाएको चिज यहाँ के छ? यो पहिले पूर्व जन्मको संस्कारले यहाँ प्रतिसन्धि विज्ञानबाट आइएको, यो विज्ञान सँगसँगै भइएको रूप, प्रतिसन्धि विज्ञानमा सँगसँगै आइएको नाम रूप, प्रतिसन्धिमा त्यो कर्मले दिएको कर्मज रूप, कर्मले दिएको रूप छ, कर्मले बनाएको रूप छ, चित्तले बनाएको रूप छ, ऋतुले बनाएको छ, आहारले बनाएको छ। भने कर्म पनि म होइन मेरो होइन, चित्त पनि म हो त म मेरो होइन, ऋतु पनि म मेरो होइन, आहार पनि त्यसो म नभइएकाले बनेको हुँदाखेरि मेरो भन्ने यहाँ के छ? म भन्ने पनि छैन, मेरो भन्ने पनि छैन। त्यसो भए मेरो यहाँ केही छैन भने यो अर्काको हो, अर्काको भन्ने पनि मेरो पनि होइन, अर्काको पनि मेरो पनि होइन, अर्काको पनि होइन। त्यसो मन पनि छैन फलानु भन्ने पनि, म भन्ने नभएपछि फलानु भन्ने पनि, फलानु भन्ने पनि छैन। अनि हो यो रूप चाहिँ प्राणी हो, यो पृथ्वीलाई प्राणी भनेर हुन्छ, पृथ्वी आप तेज वायु प्राणी हो कि रूप हो? हो यो रूप खण्डलाई रूप खण्ड अनुसारले म मेरो नभइएको सत्त प्राणी नभइएको यो रूप खण्ड हो, कर्म चित्त ऋतु आहारले बनेको रूप खण्ड हो भनेर रूपलाई प्रष्ट रूपमा जान्ने हो भनेदेखि रूपमा गल्ती धारणा हुन्छ त। रूपलाई प्रष्ट रूपमा नजाँदाखेरि मेरो रूप, मेरो शरीर, मेरो हात, मेरो खुट्टा, मेरो ज्यान, मेरो टाउको, मेरो शरीर आउँछ कि आउँदैन? अनि शरीर पनि मेरो, घर पनि मेरो, परिवार पनि सबै म मेरो, फल्नु फल्ने सत्ता प्राणी स्त्री पुरुष सबै लहरो जेलियो कि जेलिएन? अनि सबै लहरो जेलिएकोले गर्दाखेरि अब त्यो जेलिएकाबाट निस्किन सजिलो छ? त्यही हो, माया मोहमा डुब्यो भनेको नै जेलिएको। संयोजने हि योजन्ती तथा वटे पुथुजने, पुथुजने सही दृष्टिलाई शुद्ध नगरिएका पृथक जनहरू, संयोजने हि संयोजनको डोरीले वा मायाको डोरीले नै यो जयन्ती सम्पूर्ण अङ्ग प्रत्यङ्गमै बाँधेर राखेको हुन्छ। पृथक जनलाई केले बाँधेको हुन्छ?
अयो ज्योते ही यो जयंती तथावट पुतु अयो ज्योते ही यो जयंती अयो जस्तै फलामको साङ्लीहरूले फरामका रसीले अरे सम्पूर्ण अङ्ग प्रत्यङ्ग बेरेर उम्मत के उम्मत भनेको के हो यथा जस्तै उम्मत के सम्हाल्न नसक्ने भइएको पागल व्यक्तिलाई सम्हाल्न नसक्ने भइएको केलाई अयो इव फलामले बनाइएका साङ्लीहरूले सम्पूर्ण अङ्ग प्रत्यङ्गलाई बेरेर यो जयन्ती यथा जस्तै बाँधिएको हुन्छ अब मन परे गर्छ एउटा पागलले मान्छे भेट्यो भने पिट्दै हिँड्छ मन परे बग्दै हिँड्छ जे पनि गर्दै हिँड्छ भनेदेखि त्यो पागल सम्हाल्नको लागि बाँध्न पर्यो कि परेन अब साना तिना रसीले बाँध्यो भने त्यो रसीलाई के गर्छ त्यो रसीलाई के गर्छ चुटाउँछ त्यसो हुँदा साङ्लीले नै बाँधिने भने चुटाउन सक्छ अयो यो त्यही यो जयन्ती यथा लोके उम्मत के यथा जस्तै उम्मत के पागल भइएको व्यक्तिलाई अयो अयसा फलामको साङ्लीले यो त्यही सम्पूर्ण अङ्ग प्रत्यङ्ग बेरेर बाँधेर यो जयन्ती जस्तै बाँधेर राखिन्छ तथैव त्यस्तै प्रकारले नै पुथु जनु दृष्टि शुद्ध नगरिएको शङ्खा दूर नगरिएको दिठी विशुद्धि कङ्खा वितरण विशुद्धि पनि नभइएको पुथु जनु पृथक जनलाई पनि दृष्टि भइएको व्यक्ति अनि शङ्खा भइएको व्यक्ति यस प्रकारको यो पृथक जनलाई पनि संयोजने हि यो जयन्ती तथा वटे पुथु जने तथा जस्तै वटे वटे लोकमा यो चक्रमा फनफन घुमिरहने पुथु जने पृथक जनलाई केमा घुम्ने चक्रमा घुम्ने भनेको चक्र भने टाढा नसोचम आँखा कान नाक जिब्रो शरीर मन यो शरीरलाई चक्षु रूपम दिश्वा जस्तै आँखाले रूप देख्छ भने देख्ने बित्तिकै चक्षु विज्ञानमा प्रिय रूपम सात रूपम प्रिय माया लाग्दो देख्यो सात आनन्द लाग्दो देख्यो हेरिराखम दर्शनीय हेरिराखम जस्तो देख्यो कोही कोही रूप हेरियो भने हेरिराखम जस्तो देखिन्छ कि देखिन्न कस्तो देखिन्छ भन्नुहोस् त अस्ति भनेका के बहु अरे जब हेरियो त्यो रूपलाई हेरियो भनेदेखि तानिन्छ कि तानिन हेर्ने बित्तिकै हेरेकोमा तृष्णा भयो उपादान भयो अनि हेर्दा हेर्दै जाम न कतै घुम्न भन्यो भने उठ्न मन लाग्छ छोड्न सकिन्छ के भएको उपादान के भएको उपादान भयो हेर्ने कर्म भव भइरहेको छ अहिले यता दुई कोठाबाट तिन कोठामा फेरि अर्को जन्मको बिउ भयो यता संसार जोडिएको भनेको नै अहिले दुईबाट तिनमा जोडिएको वटे पुथु जने वटे यो चक्रमा घुम्ने पुथु जनो यो शरीर के वट हो यो शरीर के वट हो यो शरीरबाट तणहा उपादान तानिएको के वट हो तणहा उपादान तानिएको के वट हो क्लेश वट तणहा भने अरू हो कि क्लेश हो उपादान भने तणहा उपादान क्लेशले गर्दाखेरि त्यसमा भवको बिउ बनिएको के वट हो फेरि त्यो कर्म गरेर त्यही कर्मले मरेर फेरि जाति भन्ने जन्म मिल्छ कि मिल्दैन जन्म मिल्दा फेरि कति खण्ड विपाक वट हो त्यस्तै तथा वटे पुथु जने सम्पूर्ण क्लेश टाकटुकै भरिएको पृथक जन पनि वटे संसारको यो जन्म मृत्युको वट चक्रमा पनि संयोजने हि संयोजनको डोरीले बेसरी बाँधिएको बेरिएको हुनाले के को डोरीले बेरिएको छ यो जयन्ती जेलिँदै जेलिँदै जान्छ अहिले पनि परिवारमा तानिँदै गयो बाल्य अवस्थामा बाल्य अनुसारको संयोजन यौवन अवस्थामा यौवन अनुसारको संयोजन गृहस्थीमा गृहस्थीको संयोजन
जति उमेर बढ्दै गयो उति संयोजनका डोरी घट्दै जान्छन् कि बढ्दै जान्छन्? त्यसो भए साना बालक र अलि यौवन भएकालाई कसलाई धेरै बाँधेको हुन्छ? यौवन र गृहस्थीलाई कसलाई धेरै बाँधेको हुन्छ? गृहस्थी र वृद्धलाई कसलाई धेरै बाँधेको हुन्छ? वृद्धमा पुग्दाखेरि पहिला छोराछोरीको डोरी थियो भने पछि नाति नातिनाको डोरी बाँध्छ कि बाँधेन? यसरी धेरै जेलिएको हुँदाखेरि संयोजने हि यो जयन्ती तथा वटे पुथुजने लोकको दृष्टिमा पुथुजने क्लेश धेरै भएर उम्मतको उयो पागल जस्तो भइएको पृथकजन पनि के जस्तो भएको? अरे पागल जस्तो भएको पृथकजन भन्दाखेरि एक सोच्दाखेरि त अलिकति चित्त दुखे जस्तो त हुन्छ, तापनि आफ्नो मनलाई राम्रो विचार गर्नुहोस् त मनको नाटकलाई। मनको नाटकलाई कोही दिन कोही बार विचार गर्नुभएछ? मन कहाँ कहाँ जान्छ? आफ्नो मनले के बटुल्छ? राम्रो र नराम्रो के धेरै जम्मा गर्छ? अनि आफ्नो मनलाई राम्रो विचार गर्ने भने मन सज्जन जस्तो छ कि पागल जस्तो छ? संयोजने यो जयन्ती तथा वटे पुथुजने पुथुजने उन्मादको उयो पागल जस्तै भएको पृथकजनलाई पनि संयोजने घर परिवार धन सम्पत्ति छोरा छोरी नाति नातिना भिडियो टिभी सल्लाह इत्यादि टाटा साटाले पनि बेरिएको हुन्छ। के गरेको हुन्छ? त्यो बेरिएकोले गर्दाखेरि जस्तै बरु पागललाई बेरिएको साङ्ली फलामले तोड्दै तोड्दै जाने भने एक दिन चुट्टेला। पृथकजनलाई बेरिएको संयोजनको डोरी चुट्टिन सजिलो होला? सजिलो छैन, त्यसरी बेरिएको छ। अब त्यो बेरिएकालाई पहिले सुरु तपाईँ हामीले चुट्टाउनु छ भने कहाँबाट चुट्टाउनु पर्छ भन्दा यो शरीरमा म मेरो भनेर तानिएको दृष्टिलाई पहिला चुट्टाउनु। केलाई चुट्टाउनु? दृष्टिलाई चुट्टायो भने अरू अलिकति सजिलो हुँदै जान्छ। ए म भन्ने साँच्चैमा छैन भनेर ज्ञानमा भयो भने म नभएपछि मेरो पनि त छैन, मेरा परिवार भन्ने पनि त सबै छैन भन्दै जाने भने बल्ल चुट्टाउन सकिन्छ। त्यो मायाको बन्धनलाई ज्ञानको हतियारले मात्रै तोड्न सकिन्छ। फलामलाई फलाम काट्ने फलामले नै काट्न काटेर चुट्टाउन पर्छ भने अहिले यो अज्ञानबाट बेरिएको मायाको बन्धनलाई ज्ञानको हतियारले मात्रै काट्न सकिन्छ। त्यसो हुँदा त्यो ज्ञानको हतियार चाहिँ अहिले यिनी प्रज्ञा मार्गबाट लिँदै जानुपर्छ। अहिले विशेष यो रूपमा पहिला हेरौँ। अहिले रूपमा हेर्ने भने यो पृथ्वी आपत्तिज वायु भन्दाखेरि म पनि छैन मेरो भने पनि छैन, म मेरो नभएपछि फल्नु फल्ने भने पनि हो। यो कुरा सबैलाई प्रष्ट भयो? म हो कि रूप हो? मेरो हो कि रूप हो? आफ्नो अधीनमा यहाँ के चाहिँ छ? आफ्नो अधीनमा केही पनि छैन। आफ्नो अधीनमा यदि थियो भनेदेखि आफ्नो अधीनमा थियो भनेदेखि बुढो हुँदै गरेको रूपलाई बुढो नहो भनेर रोक्न हुन्थ्यो, तर आफ्नो अधीनमा नभएकोले आफूले कुनै हुकुम चलाउन सकिन्छ त? कुनै हुकुम चलाउन नसकिने आफ्नो इच्छा अनुसारले नचलेको गर्दाखेरि नै यो रूप आफ्नो अधीनमा छैन मेरो भन्ने त होइन छ। भगवान्ले अनात्मा लक्षण सूत्रमा यसलाई प्रष्ट मसिनै गरे बताउनु भएको छ। रूपको विषयमा वेदना यिनी पञ्चखण्डको विषयमा मेरो भन्ने केही पनि नभइएको म भन्ने केही पनि नभइएको हो यो रूपखण्ड, यसलाई प्रष्ट जान्नु। अनि जो यो रूपको आडबाट जो भोग्दै गर्ने वेदना खण्ड, सुख भए पनि भोगेकै छ दुःख भए पनि, यदि सुख पनि होइन दुःख पनि होइन भने पनि उपेक्षाले भोगेकै छ। त्यो वेदनाले पनि रोज्न चाहिँ पाउँदैन, वेदनाले पनि किन उसको ऊ पनि आफ्नो अधीनमा, वेदना आफ्नो अधीनमा छ त, त्यसो हो त वेदनाले रोज्न रोज्ने केले भन्दा तृष्णाले, केले रोज्ने हो? वेदनाले दुःख भए दुःख पनि भोग गरेकै छ, सुख भए सुख पनि भोग गरेकै छ,
ए दुःख पनि होइन सुख पनि होइन भने पनि उपेक्षा भोग गरेकै छ हो त्यो भोग गर्ने वेदना पनि आफ्नो अधीनमा छ त यदि भोग गर्ने वेदना आफ्नो अधीनमा यदि थियो भनेदेखि दुःख उत्पत्ति हुँदाखेरि ए वेदना दुःख चाहिँ नभोग दुःखलाई छोड्दै सुख मात्रै भोग भनेर हुकुम चलाउन सकिन्छ हुकुम चलाउन नसकेकोले नै वेदना आफ्नो अधीनमा छैन आफ्नो अधीनमा छ त वेदना भन्ने कुरा अहिले दुःख सुख उपेक्षा भोग गर्ने स्वभावलाई वेदना अहिले अब तमोलाई रूप र वेदना छुट्याउनको लागि कतिपयले रूप र वेदना शब्द चाहिँ छुटेको छ तर भाव अर्थमा चाहिँ नछुटिकन गएको पनि छ र अहिले यहाँ चिमटे चिमट त के भयो यो दुखेको उत्पत्ति भएको के हो दुखेको उत्पत्ति भएको दुखेको नयाँ उत्पत्ति भएर आएको रूप हो यसमा दुःख भोग गरिएको वेदना दुःख भोग गरिएको नयाँ उत्पत्ति भएको हो यो दुःख दुखेकालाई भोग गरिएको चाहिँ के हो दुखेकालाई सम्झिरहेको थाहा पाइरहेको के हो एक दुखाइ र एक दुखाइ नयाँ नयाँ उत्पत्ति गराइरहेको संस्कार अ दुख्यो भनेर जानेको त्यसो दुःखभित्र म खोज्नुहोस् त रूप खण्ड वेदना खण्ड संज्ञा खण्ड संस्कार खण्ड विज्ञान खण्ड पञ्च खण्ड मात्रै छन् कति खण्ड पञ्च खण्ड मात्रै छन् रूप खण्ड वेदना खण्ड संज्ञा खण्ड संस्कार खण्ड विज्ञान खण्ड दुख्दा पनि पञ्च खण्ड चिलाउँदा पनि पञ्च खण्ड सुख हुँदा पनि हो यो पञ्च खण्डमा म भन्ने पनि छैन मेरो भन्ने पनि छैन रूप खण्ड एउटो नाम खण्ड रूप खण्ड नाम खण्ड नाम खण्डमा दुःख सुख अनुभूति गर्ने भोग गर्ने वेदना सम्झिने संज्ञा नयाँ नयाँ उत्पत्ति गराउने संस्कार जान्ने विज्ञान होइन नाम खण्ड चाहिँ चावडा सिङ्गै शरीरमा मन छ रूप छ त्यहाँभन्दा बढ्ता मनका विभाग कति प्रकारका वेदना संज्ञा संस्कार विज्ञान भोग गर्ने सम्झिने बनाउने जान्ने त्यहाँभन्दा बढ्ता रूप खण्ड एउटो नाम खण्ड चावडा भनेर छर्लङ्गै जान्दिने हो र म भने दुखेकामा पनि छैन सम्झेको पनि मैले होइन संज्ञा खण्डले मैले सम्झेको मैले बनाएको होइन संस्कार खण्डले मैले जानेको हो कि विज्ञान खण्डले हो यसरी खण्डमा प्रष्ट रूपमा ज्ञान भयो भनेदेखि सत्काय खण्डमा प्रष्ट रूपमा ज्ञान भयो भनेदेखि नजानेको अज्ञान छ त अज्ञान छैन भने यसमा म हो मेरै हो मैले नै हो भोग गरेको पनि जानेको पनि मैले नै हो अहिले दुःख पनि म नै हो यो शरीर पनि म नै हो मेरै हो भनेर तान्ने दृष्टि आउँछ त खण्डलाई जान्ने बित्तिकै दृष्टि हटो खण्डमा नाम रूप मात्रै छन् नाम खण्ड चावडा रूप खण्ड एउटो नाम रूपलाई छर्लङ्ग जान्दाखेरि नै नाम रूप परिचय ज्ञान भयो नाम रूप परिचय ज्ञान हुँदाखेरि नाम रूपलाई म मेरो भएर तान्ने दृष्टि छैन हो यो नाम रूप नै सत्काय सत्कायलाई जानिएको ज्ञान सत्कायलाई जानिएको ज्ञान हुँदा सत्कायमा गल्तीबाट तानिन्छ त सही जानेकोले गर्दा गल्ती तानिने दृष्टि छ गल्ती तानिने दृष्टि छैन भने के विशुद्धि दिट्ठि विशुद्धि अहिले बुझ्नुभयो कि बुझ्नु भएन को नि यसलाई फेरि दोहोऱ्याउनु पर्छ बुझ्नुभयो नि सबैले अथवा ऊ पछाडिका उपासक उपासिकाहरूले बुझ्नुभयो सबैले फेरि दोहोऱ्याउनु पर्दैन नि र दिट्ठि विशुद्धि अहिले कतिवटा रथ उत्रिसक्नुभयो जब छेउडा रथ उत्रेपछि सातवटामा त पुगिहाल्यो तिनवटा उत्रेपछि अब कतिवटा रहे तिनवटा अनि त्यहाँबाट यता कङ्खा वितरण विशुद्धि मग्गा मग्गा ज्ञान दर्शन विशुद्धि पटिपदा ज्ञान दर्शन विशुद्धि ज्ञान दर्शन विशुद्धि त निर्वाणलाई साक्षात्कार हो यो ज्ञान दर्शन विशुद्धि यसमा पुग्यो भन्ने बित्तिकै निर्वाणलाई साक्षात्कार बुझ्नुभयो नि अहिले निर्वाण साक्षात्कार हुनको लागि अहिले कति योजनको बाटो आइसक्यो तिन योजन अहिले तिन योजना सबै आउनुभयो
अब नम्बर चार रथमा चढौँ। नम्बर चारमा कङ्खा वितरण विशुद्धि, के विशुद्धि? कङ्खा वितरण विशुद्धि भनेको शङ्खा, कङ्खा भने के हो? शङ्खा दुरु भएको, शङ्खा नभइएको, शङ्खा जति सबै मेटाइएकोलाई कङ्खा वितरण विशुद्धि भनिन्छ। अहिले अब शङ्खा भन्ने पालीमा विचिकित्सा पनि भनिन्छ। विचिकित्सा भनेको यो पो हो कि यता पो हो कि त्यसरी धोरमोर भइरहेको मनमा त्यसलाई शङ्खा भनिन्छ। अहिले त्यो मनमा त्यो शङ्खा नहुनको लागि सही जान्ने भने त शङ्खा हुँदैन, हुन्छ त? र शङ्खा अतीतको कारणले पनि आउँछ, शङ्खा अहिले 55 कार्यबाट पनि आउँछ, शङ्खा अनागतमा तानिएर पनि आउँछ। र ती सबै मसिनै गरे भन्ने समय त छैन, तापनि अहिले मोटो हिसाबले भन्छु। अहिले शङ्खा छोटकरीमा अहिले भगवान्मा शङ्खा, धर्ममा शङ्खा, सङ्गमा शङ्खा, कर्म र कर्मको फलमा शङ्खा, आफूले आचरण गरेको प्रतित्य समुत्पातमा शङ्खा। अहिले यिनी शङ्खा पनि अशुत वा पुथु झनु सत्य धर्म सुन्न बुझ्न नपाइएको पृथक जन्ममा हुन्छ, सत्य धर्म सुन्न बुझ्न पाएकामा हुँदैन। अहिले भगवान्मा शङ्खा नम्बर एकमा, अहिले भगवान्मा शङ्खा भन्दाखेरि अब भगवान् बुद्ध उत्पत्ति नहुँदै पनि भगवान् भन्दै मानेका थिए कि थिएनन्? भगवान् बुद्ध भएको बेलामा पनि भगवान् बुद्ध सहित अरू अरूलाई पनि भगवान् भन्दै मानेका थिए कि थिएनन्? ती मान्ने व्यक्तिहरूले एक सम्प्रदायले एक प्रकारले मानेको छ भने अर्का सम्प्रदायले अर्को प्रकारले मानेछ, अर्का सम्प्रदायले अर्को प्रकारले मानेछ, विभिन्न सम्प्रदायमा विभिन्न प्रकारले मान्दा मान्दै भगवान् पनि धेरै भए, के भए? धेरै हुँदाखेरि यो फलनाका भगवान् र हाम्रा भगवान् भन्ने पुग्न थाले। हाम्रा भगवान् चाहिँ यिनी, अर्का चाहिँ फलनाका भगवान्, अनि अर्का चाहिँ फेरि त्यसै जम्मा गर्ने अनि भगवान् त के भए? अनि खोजी गर्ने व्यक्ति फेरि बिचमा, खोजी गर्ने व्यक्तिले यता पनि भगवान् भन्छन्, यता पनि भगवान् भन्छन्। भगवान् त संसारमा प्रशस्तै त नहुन पर्ने, खोजी गर्ने व्यक्तिमा त भगवान् अब प्रशस्तै हुन्छन् भन्ने कुरा त्यसरी खोजी गर्ने व्यक्तिले लिन्नन्। भगवान् त प्रशस्तै नहुन पर्ने, यिनी पो हुन् कि यताका पो हुन् कि? भगवान्मा शङ्खा, केमा शङ्खा? यिनले पो दिन्छन् कि यिनलाई खुसी पो पार्ने हो कि? शङ्खा हुन्छ कि हुन्न? हुन्छ। त्यसो भए भगवान् प्रशस्तै छन् कि एउटा छन् कि कुनी हुन् कि के हुन् कि कसलाई मान्ने? आफू त यता न उता, शङ्खा भएको व्यक्ति चाहिँ जस्तै कि आफू नपुगेको ठाउँमा जान छ, यो बाटो जानुस् भनेर त भन्दै गयो, अलि पर पुग्दाखेरि चारपट्टि छुटेका बाटा आयो, एउटो यता गएको छ, एउटो सिधै गएको छ, एउटो यता गएको छ, एउटो उता छ, अनि त्यो बिचमा उम्यो, बिचमा उम्रेको व्यक्ति कता जाम जाम? यो बाटो हो कि या यो बाटो पो हो कि? यो बाटो जाम कि? अनि हेर्छ उसले, अनि अन्तिम उसको निर्णय चाहिँ केमा निकाल्छ भन्दाखेरि जुन बाटो चाहिँ मान्छे धेरै हिँडिरहेका छन् त्यही बाटो चाहिँ होला होला है त्यो, जुन बाटोमा चाहिँ मान्छे के हो धेरै हिँडिरहेका छन्, यसो हेर्दा पनि अलि हेर्ने लागेका खाइ लाग्दा खालि मान्छे कता हिँडेका छन् त्यो पनि हेर्ने हुन्छ कि हुन्नन् होला? यो बाटोमा यिनी नामी व्यक्ति हुन्, बहुत नाम कलाएका, यिनी अलिकति लोकमा प्रख्याति पनि भएका, भनेपछि यहीँ बाटो नै होला अलि परको, अलि पर पुग्दाखेरि तपाईँ कहाँ जान खोज्नुभएको? म जान खोजेको त फल्नु ठाउँ, यो बाटो त होइन त, अनि झन् अप्ठ्यारो परौँ, अब कसो गर्ने? यत्रो आइसक्यो, फर्क्यौँ भने अझै कहाँ कहाँ पर पुग फर्किनुपर्छ, अझै अगाडि बढौँ भने झन् टाढा भइन्छौँ, अनि फर्किम कि अगाडि बढौँ? झन् अलमल हुन्छन् कि हुन्नन्? हुन्छन्। एक व्यक्ति पहिला धर्म चर्चा गर्दै जाँदाखेरि हजुरले भनेको त सबै सही हो राम्रो हो, तर के गर्नु अब यो उमेरसम्म त पुगिसक्यो, अब बल्ल यतापट्टि आउने भने त मैले त केही त गर्न सक्दिनँ,
यो उमेरसम्म त भइसक्यो, अब मेरो उमेरले तपाईँले भनेपट्टि आचरण गर्नलाई भेट्दैन, हुँदैनस् म अब पहिला जहीँ छु त्यही नै रहन्छु। एक बुढा मान्छेले त्यो घटना पनि भएको थियो, पहिला यो उमेरसम्म भइसक्यो हो अरे भने यताबाट अब कहाँसम्म आइसक्यो नि उहाँको भनाइमा, अब बल्ल यो उमेरमा आएर यो बाटो भनिदिनुहुन्छ अनि सुन्दै जाँदा हो जस्तो पनि छ, अब म त्यतापट्टि लाग्न नपाउँदै म मर्ने बेला हुन्छ मेरो, भयो त अब हुँदिनु सर। शङ्खा के हो? जब चारतिर बाटा छुटेका हुन्छन्, बाटा कतितिर छुटेका छन्? चारतिर। अनि त्यही शङ्खा भएको व्यक्ति यता जाम कि यता जाम कि उता जाम कि यता कि उता कि यता कि उता हुँदा हुँदै उमेर सकिन्छ। के हुन्छ? उमेर सकिन्छ। त्यसो हुँदा शङ्खामा परेको व्यक्ति भन्ने कुरा, बाटो नजानेको व्यक्तिले यसरी चारतिर बाटा छुटेकाको बिचमा उम्मे जस्तो कता जाने जाने यता हो कि उता। र त्यस्तै भगवान्मा शङ्खा, यिनी भगवान् हुन् कि अर्का पो भगवान् हुन् कि उनी हुन् कि, गर्दा गर्दै सबै हुन् जस्तो लाग्यो भने सबभन्दा ठुला चाहिँ कुनै हुन्? अब ठुला र सानातिर पनि जान्छन्, जान्छन् कि जान्नन्? सबभन्दा ठुला भगवान् कुनै हुन्? र सबभन्दा ठुला भगवान् भन्नेतिर पनि तान्यौ भने कोही ठुला भगवान् कोही साना भगवान्, शङ्खावालाको शङ्खावालाको। अनि कसरी गर्ने भने पुगिन्छ भन्दा अरूले जे भन्यो त्यहीँ मान्न पर्यो, यो बाटो हो नि तपाईँ जाने भनिदियो भने ए हो पर पुग्यो, यो बाटो त होइन अर्काले भन्ने बित्तिकै अनि अब न अगाडि बढ्नु न पछि हट्नु। शङ्खामा पुगेको व्यक्ति के भएको व्यक्ति? धर्ममा शङ्खा, धर्ममा शङ्खा। आफैले आचरण गरेर जाने हो कि या ईश्वरको इच्छा नभइकन हुँदैन कि? धर्ममा शङ्खा, यो सबै ईश्वरकै खटन हुनपर्छ होला, ईश्वरले जहाँ पुऱ्याउ त्यहीँ पुगिन्छ एक प्रकारको, आफै नगरी पनि हुँदैन होला एक प्रकारको, या आफूले गरेर पुगिने हो या ईश्वरले पुर्याउने हुन्। धर्ममा शङ्खा, सङ्गमा सङ्गमा शङ्खा, भगवान्का श्रावक सङ्ग भने हो के त? पछिबाट यिनी वरमा पुङ्गी पो होलान्, भगवान्का श्रावक भन्ने त भगवान्को पालाका भगवान्कै श्रावक त होइन होला। केमा शङ्खा हो? यो शङ्खा भयो भनेदेखि त्यो व्यक्ति पनि मुक्ति पाउन सक्दैन। अनि म को, म कहाँबाट आएँ, म के थिएँ पहिला? अतीतबाट आएको शङ्खा, म पहिला के थिएँ? अनि यो मनुष्यलोकमा म कसरी आएँ? या ईश्वरले पठाएर आएको हो कि, या कर्मले ल्याएको पो हो कि, या लेखान्त अनुसारले डोराएको हो कि लेखान्तले? अतीतबाट आएको शङ्खा, केबाट आएको? अतीतबाट। म कहाँ जाँदैछु शङ्खा, म कहाँ जाँदैछु, म हिँडेको बाटो सही हो कि किन? शङ्खा, म मरेर कहाँ पुग्छु शङ्खा। अतीतबाट पनि आउँछ, पचपन्नबाट पनि आउँछ, अनागतबाट पनि आउँछ। हो यी शङ्खा किन भएको भन्दा प्रतीत्य समुत्पात नजानेबाट भएको। किन भएको? प्रतीत्य समुत्पात नजानेबाट। र प्रतीत्य समुत्पातमा भगवान्ले संसारको सुरुवात कहाँबाट भएको भन्दाखेरि अविद्या र तृष्णाबाट। कहाँबाट हो संसार केले भएको भन्दा अज्ञान र यो तृष्णाले हो। यो संसारको जहर हो अज्ञान र तृष्णा। अहिले तपाईँ हामीको जहर हो के हो? यो अविद्या र तृष्णा यिनी अरू हुन् कि क्लेश हुन्? हो यो अविद्या तृष्णा त्यही तृष्णामा तानिने उपादान हो यो क्लेश। क्लेशले गर्दा के हुन्छ त भन्दा कर्म हुन्छ। के हुन्छ? क्लेशले गर्दा कर्म हुन्छ। अनि यता कर्म अनुसारले यता मृत्यु हुने बित्तिकै कर्म भव पचया जाति, फेरि जन्मिनु पर्यो कि परेन? क्लेशले गर्दा कर्म, कर्मले गर्दा फेरि जन्मिनु पर्यो। क्लेश कर्म अनि यता विपाक भनेर चक्र यसरी घुमेको छ।
अहिले तपाईँ हामीमा यो क्लेशले गर्दा कर्म हुन्छ, त्यो कर्मबाट फेरि जन्म हुन्छ, त्यही जन्मलाई फेरि ज्ञानले जान्न सकेन, अज्ञान अविद्याले गर्दा फेरि तानिने तृष्णा हुन्छ, यही क्लेशले फेरि कर्म बनाउँछ, त्यही कर्मले गर्दा फेरि अर्को जन्म लिनु पर्यो, त्यही जन्ममा पनि फेरि क्लेश भयो, त्यसरी घुम्दै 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 अहिले फेरि जन्मेर आइयो, अहिले जन्मेर आएको यो शरीरमा फेरि यिनी क्लेश भयो कि भएन, अविद्या तणहा उपादान यो क्लेश छ कि छैन, यो क्लेशले कहाँ पुर्याइदिन्छ भन्दा कर्ममा, क्लेशले कर्म बनाउँछ, त्यो कर्मले फेरि अर्को जन्म पनि दिन्छ, फेरि अर्को जन्मबाट फेरि यो क्लेश उत्पत्ति भएर आउँछ, त्यही क्लेशले कर्म हुन्छ, कर्मले जन्म हो भनेपछि यहाँ बनाउने कोही छन्? अच्छा, यहाँ भन्ने कुरालाई यो शरीरलाई हेरौँ, हामी जब माताको गर्भबाट जन्मेर आइयो, जन्मेर आएपछि अज्ञान भनेर कसैले खनाइदिएको हो? यो अविद्या कसैले ल्याइदिएको खनाइदिएको होइन नि, अनि यो तृष्णा पनि कसैले तानिनु, इच्छामा इच्छा गर्नु, स्नेह हुनु, लोभी हुनु भनेर कसैले यहाँ खनाइदिएको छ? यो आसक्ति बनाइदिने उपादान पनि कसैले बाहिरबाट ल्याएर हालिदिएको हो? कहाँबाट आएको यो? कहाँबाट आएको? अहिले जस्तै कि फलाममा यत्तिकै राखिदिउँ, अलि दिनमा के हुन्छ? खिया लाग्छ कि लाग्दैन? त्यो खिया लाग्ने चाहिँ खिया भने आकाशबाट आएको हो कि माटोबाट आएको कि बुटाबाट आएको कि कहाँबाट आएको? त्यसो भए यो खिया रूपी यो क्लेश कहाँबाट आएको? अहिले जन्मेर आयो पञ्चखण्ड शरीर, यही शरीरबाट अहिले अविद्या तणहा उपादान भन्ने यो क्लेश आकाशबाट आएको कि कसैले ओम्फा गरेर खनाएको कि मट्टीबाट आएको कि शरीरबाट हो? शरीरबाटै उम्रेर आयो, यही क्लेशले फेरि कर्म बनाउँछ, क्लेशले के गराउँछ? अहिले यहाँ चक्रमा हेरौँ, अविद्या पचया संखार भन्ने अरू हो कि कर्म हो? यता तणहा पचया तणहा उपादान अरू हो कि क्लेश हो? उपादान पचया हो, यो क्लेशले यहाँ कर्म बनाउँछौँ, यो कर्मले फेरि यहाँ विपाक शरीर वैज्ञान नाम सनातन फस वैदना भनेर यता विपाक शरीर हो, यही शरीरबाट फेरि क्लेश उब्जेर आउँछ, त्यही क्लेशले कर्म हुन्छ, कर्मले शरीर, शरीरबाट क्लेश, क्लेशबाट कर्म, कर्मले फेरि शरीर भनेपछि हो यो वट्ट चक्र भनेको यसैलाई भनिएको। अहिले यहाँ शरीर यसैबाट उब्जियो क्लेश, त्यही क्लेशले कर्म भयो, मृत्यु पश्चात फेरि जन्म भयो, जन्मेको शरीरबाट फेरि क्लेश आयो, चक्र घुमेको घुमेन। संयोजने हि योजन्ती तथा वटे पुथु जने, वटे यो वट चक्रमा घुम्ने पुथु जने क्लेश धेरै भइएको पृथक जनलाई पनि, संयोजने हि मायाको डोरी मायाको बन्धनले यो जयन्ती हल्लिनै नसक्ने गरी बाँधेको छ, 31 भुवनबाट निस्किनै दिन्न, निस्किन दिन्छ त, मरे पनि यहीँ, जन्मिँदा पनि यहाँबाट, कतै जान पाइयो त यहीँ संसारमा, मर्दा पनि यहीँ संसारमा, मट्टी बढाउन मात्रै छ, फेरि जन्मिँदा पनि दुःख यहीँ संसारमै सुरु हुन्छ, उम्किन सक्यो त? किन नसकेको भन्दा बाँधाइ खाएको हुनाले, के भएको हुनाले, त्यही भएर क्लेशबाट पहाने न कमबाट पहिन मेव होती, विपाकाबाट स अनुपादान तो नथि दानी पुन भवोदी, क्लेशबाट पहाने न यिनी क्लेश सम्पूर्णलाई निभाउने भने कम्मबाट पहिन मेव होती, कर्मबाटलाई पनि निभाएकै हुन्छ, त्यागेकै हुन्छ, विपाकबाट स विपाकबाट भने यो शरीर पनि अनुपादान त फेरि यसमा नतानिने भएको हुनाले, उपादान नभइएको हुनाले, तानिने उपादानलाई यहाँ काट्यो कि काटेन, अनुपादान त फेरि यसमा नतानिने भएको हुनाले पुनः भवो फेरि जन्मिनको लागि नथि अब छैन, छ त, त्यसो यो क्लेशको वटलाई नै त्याग्नुपर्छ, अहिले यो क्लेशले गर्दाखेरि कर्म, कर्मले फेरि शरीर मिलेको, कसैले बनाएको होइन भनेर प्रष्ट जान्दिने बित्तिकै संखार रहन्छ त,
शङ्खा रहेन भने कङ्खा वितरण विशुद्धि के विशुद्धि अहिले जो शरीर कसैले बनाएको पनि होइन बनाउने कोही पनि छैन क्लेशले कर्म कर्मले शरीर फेरि जहीँबाट उब्जेको क्लेश त्यही क्लेशबाट कर्म हुन्छ कर्मले फेरि जन्म हुन्छ हो यसरी प्रष्ट जान्ने भने मलाई कसले पठायो भने आउँछ त कसले पठायो भने पनि आउँदैन नभए कसै कसैले भन्छ नि त हे भगवान् यो दुःखको शरीर मलाई किन दिनुभयो दुःखको शरीर मलाई कसो अरे अब दुःखको शरीर दिनै थियो भने पनि दुःखलाई सहन गर्ने शक्ति पनि दिनु हो सुन्नुभएको छ कहाँ सुन्नुभएको छ आफै पनि भन्नुभएको छ दुःखको शरीर तपाईँले मलाई किन दिनुभयो नम्बर एक कुरा यदि दुःखको शरीर दिनै थियो भने त्यो दुःखलाई सहन गर्ने शक्ति पनि दिनुहोस् माग्नु भएको छ दुःखको शरीर दिने पनि को हो भगवान् अरे र यसरी यो शङ्का समाधान भएन भनेदेखि बिलाना गर्न पुगिन्छ पुगिन्छ कि पुगिन्न अहिले मिलेको यो शरीर आफूमा उब्जेको यो क्लेशलाई निभाउन नसक्नाले क्लेशलाई नहटाउनाले कर्म भइरहेको छ कर्म बन्नाले जन्म मिलेको छ भने कुनै ईश्वरको कसुर हो त अहिले त धान खाने बेलामा धान खाने मुसो चोट पार्ने भ्याकुत हो भन्ने उखान अनुसारले दुःख अब आफैको कारणले आफूले यो क्लेश निभाउन सकिएन निभाउने आचरण गरिएन मार्ग जानिएन यहाँबाट क्लेश उब्जिन मन परे दियो अझै थोरै हुन्छ भनेर जलमल बने थपथा बनाएर लगाइयो बढाइयो जेलियो त्यसैले गर्दा कर्म बनेर कर्मले फेरि जन्म भयो तर दोष दिने बेलामा चाहिँ दोष नदिनु होला अझ माग्ने चाहिँ सहन गर्ने शक्ति पनि मैले पनि पहिला सुने जस्तो लागेको थियो होला सुन्नुभएको छ होला नि र विशेष शङ्खा छैन जुन व्यक्तिमा शङ्खादेखि अलग भयो भने तिनले माग्छन् त माग्दैनन् म किन यो दुःखमा डुबेको कर्म हुनाले कर्म गर्नाले फेरि जन्मिनु परेको छ र त्यो कर्म कहाँबाट आयो क्लेश हुनाले यो क्लेश हुनाले कर्म भयो कर्म गर्नाले फेरि जन्मिनु पऱ्यो जन्मेको शरीरबाट फेरि क्लेश भयो क्लेश हटाइदिने हो भने कर्म बन्दैन नलिन दलवत जलवत जस्तै कमलको पातामा भइएको पानी जस्तो यस्तो टकटकाइदिने बित्तिकै त्यहाँ भिजेको रहन्छ त त्यस्तै कमलको पातमा भइएको पानी जस्तो पानी जति नै कर्म गरे पनि यसो टकटकाउँदा सबै जान्छ क्लेश नभएको हुनाले चुप नभएको ठाउँमा धुलो आएर टाँस्यो भने पनि जान्छ कि जान्न जुन ठाउँमा चुप छ त्यहाँ आएर धुलो पर्दियो भने के हुन्छ टाँसिन्छ कि टाँसिन्न हो यो चोप रूपी क्लेश चोप रूपी यिनी तृष्णा आदि गरेका क्लेश छैन भने कर्म सबै टकटकिन्छन् टाँसिने छैन त्यसो त यो चोप रूपी यिनी क्लेशलाई निभाउन सकियो भने त उपादान टाकटुके निभ्यो भने हिजो अस्ति भनिएका पूर्ण ब्राह्मणले भनिएको उपादान नभइएको निर्माणको लागि आचरण गरेको भन्ने ठाउँमा पुग्न सकिन्छ र अहिले त्यहाँ नपुग्दै नम्बर एक यसरी यो संसारको वट चक्र यस प्रकारले घुमेको म भन्ने पनि छैन मेरो भन्ने छैन सत्त प्राणी होइन बनाउने अरू कसैले पनि होइन धर्म नियम यस प्रकारले चलेको छ भनेर जान्ने बित्तिकै शङ्खा रहन्छ त शङ्खा रहेन भने कङ्खा वितरण विशुद्धि भयो कति नम्बरका रथमा चढिसक्नुभयो शङ्खा सबैको दूर भयो अहिले यो धर्म नियममा शङ्खा छ शङ्खा छैन भने त्यो चार नम्बरको रथबाट पनि के गरिसक्नु भयो उत्रिनु भयो अब कुन रथ चढ्ने एकछिन पहिला सातवटा गनी हेरौँ कहाँ आइपुग्नु भएछ भनेर अहिले अब सातवटा गनी भने शील विशुद्धि सबैमा पास भयो कि भएन चित्त विशुद्धि अहिले यतिखेर धर्म श्रवण गरिरहेको बेलामा चित्तमा मैला छ कि पवित्र छ त्यसमा चित्त विशुद्धि पनि छ कि छैन
नाम रूपलाई राम्रो गरी जान्नु भयो भनेदेखि दिट्ठी विशुद्धि पनि दिट्ठी विशुद्धि पनि भयो, दृष्टि आउन पायो त, दिट्ठी विशुद्धि भयो भनेको दृष्टि शुद्ध भयो। जब यसरी कारण कार्यको यो चक्रलाई राम्रो गरी बुझ्ने भने संखार हुन्छ त, संखार रहेन भने कङ्खा वितरण विशुद्धि भयो। अहिले कतिवटा विशुद्धि भए, कति विशुद्धिमा निर्वाण पुगिन्छ, निर्वाण पुग्न अब कति विशुद्धिहरू आए, आदि आइयो कि धेरै आइयो, आदिमा धेरै आइयो, अब अलिकति मात्र रहेको छ, आदिमा धेरै पनि आइयो भने अब हिम्मत हार्ने कि नहार्ने, र अब अगाडि चाहिँ मग्गा मग्ग ज्ञान दर्शन विशुद्धि, मार्ग अमार्ग ज्ञान दर्शन विशुद्धि। अब त्यो चाहिँ आफ्नै ज्ञानबाट सही र गल्ती, सही बाटो र गल्तीबाट छर्लङ्ग छुट्टाउनेलाई भनिएको। अब आफ्नै ज्ञानबाट जाने भन्दाखेरि अब अलिकति ध्यानबाट मनन गरेर हेरौँ। ध्यान गर्ने व्यक्तिमा अहिले जस्तै सुरुखमा आफूलाई समाधि नहुन्जेल एकान्त ठाउँ त चाहिन्छ, अरण्य गतानम वा रुख मूले गतानम वा शून्य गाह्र गतानम वा भनेर भगवान्ले अरण्य जङ्गलमा गएर होस्, हिजो आज चाहिँ अब जाने चलन छैन, नजानुस् पनि, हिजो आज बिहार उदीमा गएर जैतामा गएर बस्द हुन्छ, जङ्गल जाने समय जमाना होइन। रुख मूल्य गतानम वा बुटामुनि, हिजो आज त्यो पनि छैन, हिजो आज तिनै कुरा हराउँदाखेरि ध्यान शिविर चलेको छौँ। शून्य गाह्र गतानम वा सुनसान ठाउँमा बसेर, यहाँ सुनसान छैन भने पनि आफूले आफ्नो कमरामा आजकलका निस्केका MP3 MP4 के छन् नि होइन, ठक्कै कानका छेउमा राख्ने भने पनि अरू आवाज त, अरू आवाजलाई छेकिन्छ र धर्म सुन्दै बस्दा पनि हुन्छ कि हुन्न, यदि यत्तिकै पनि त्यसै मु छ भने, आवाज छैन भने यत्तिकै पनि बस्दा हुन्छ कि हुन्न। जब सुरु गर्दा यो श्वास प्रश्वासबाट सुरु गरिँदै गरिन्छ, श्वास बाहिर निस्क्यो होस् गऱ्यो, भित्र पस्यो होस् गऱ्यो, बाहिर निस्क्यो होस् गऱ्यो, भित्र पस्यो, यसलाई हेर्दै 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 एकाग्रता भयो। जब एकाग्रता भयो, चित्त अब कतै गएको छैन भनेदेखि हो, यो शरीरमा भएको रूपलाई, रूपको स्वभाव, मनमा भएको मनको स्वभाव जानिन्छ कि जानिन्न, अनङ्गडे चित्तम, अनङ्गडे चित्तम, अरे केही मैला नमुछिएको चित्तले चाहिँ जस्तै जस्तै सङ्ग्लो जलम पानीमा, जस्तै पोखरीमा सङ्ग्लो पानी छ, माथि लेउलाएको पनि छैन, लेउलाएको पनि अलिकति पनि लेउलाएको छैन, पानी सङ्ग्लो छ। अनि त्यो पोखरीमा गएर यसो हेर्ने भनेदेखि त्यो पोखरीमा भएका माछा पनि देखिन्छ कि देखिनन्, माछा पनि रहेछन्, ठोटरी छन् भने ठोटरी पनि देखिन्छन्, ढुङ्गाहरू पनि कस्ता कस्ता छन् देखिन्छन्, सङ्ग्लो पानीमा देखिन्छन्, तर त्यही पोखरीमा पानी धमिलो छ भने देखिँदैन। त्यस्तै धमिलो चित्तले चाहिँ केही पनि देखिँदैन, अनङ्गडे चित्तम, अरे धमिलो नभइएको चित्त हुनुपर्छ। हो त्यो धमिलो नभइएको चित्तलाई एकाग्रता समाधि चित्त भनिएको। जब यो समाधि चित्त भयो, एकाग्र चित्त भयो, धमिलो चित्त छैन, सङ्ग्लो छ भनेदेखि, सङ्ग्लो चित्तले राम्रो ज्ञान लगाएर हेरिदिनु भनेदेखि मैले बाहिर आयोमा केही देख्छु कि भनेर बाहिरपट्टि मन नफर्काउनु होला। कति भयोमा चाहिँ हाम्रो गोर्खालीमा छापा बस्छ नि त, भगवान् प्रकट भइदिए पनि त हुन्थ्यो भन्ने, अब धेरै जस्तो कथाहरू सुनिराख्नु भएको छ नि त होइन, सुन्नुभएको छ कि सुन्नुभएको छैन, भगवान् नै प्रकट भइदिए पनि त हुन्थ्यो, तथास्तु गरिदिए पनि त हुन्थ्यो भन्ने मलाई छापा लागेको पहिला, त म उसलाई त होइन होला, ध्यान बस्दाखेरि सुरुखमा मैलै हुन्थ्यो, यो श्वास प्रसाद गरेर किन मफतमा, बरु भगवान्को नाम लिने भने त भगवान् त खुसी हुनुहुन्थ्यो, मलाई भएको नि त म उसलाई त भएको छैन नि, र पहिला म माइस्युमा ध्यान बस्दाखेरि, अनि त्यहाँबाट अलिकति समाधि राम्रो भयो, समाधि राम्रो हुँदाखेरि खुसी लाग्यो, खुसी लागेको बेलामा त्यही बेलामा समाधिलाई कोसिस गर्ने हो नि, भगवान् प्रकट भए पनि त हुन्थ्यो मन है, धर्म नबुझ्दाखेरि के न के नहुँदाखेरि, धर्म नबुझ्दाखेरि मलाई भएको घटना नि, किन मलाई पनि अब ध्यान शिविर चढ्दाखेरि पनि म सबै छापा उखालेर गएको त होइन,
सबै जरा जरी त छन् कि छैनन्? उम्रेर आउँछ बस्दाखेरि, प्रकट भइदिए पनि त हुन्थ्यो। अनि आफ्नो ध्यान त बाहिरपट्टि आशय ध्यान भयो, के ध्यान भयो? आशय ध्यान भयो। विपश्यना भनेको विशेष हेर्नु, केले हेर्नु? ज्ञानले हेर्नु। किन हेर्नु? सही जान्न हेर्नु। किन जानेको? अज्ञानलाई काटेको, तृष्णालाई काटेको। तर आफूले त्यो नबुझ्दाखेरि नि त धन्न तमोर त त्यो घटनामा त पर्नु भएन नि। र जब यसरी ध्यान एकाग्रता भयो भन्ने बित्तिकै बाहिर आशय ध्यान नभइकन शरीरतिर फर्काउनु ज्ञानलाई। शरीरतिर फर्काउँदा के देखिन्छ भने पृथ्वी, पृथ्वीको स्वभाव देखिन्छ, आप तेज वायु। रूपले रूपको स्वभाव बताउँछ, मनले मनको स्वभाव बताउँछ। रूपले भारी हल्का चिसो तातो दुख्ने पोल्ने चिलाउने फरफराउने झमझमाउने सिल्का हान्ने अनेक प्रकारको रूपमा अहिले पनि बताइरहेको छ। यस्तो शरीरतिर अलिकति ध्यान लगाइदिनुहोस् त, एउटा एउटा छ कि छैन? एउटा एउटा स्वभाव भइरहेकै छ। हो त्यो स्वभावलाई, म पनि होइन, मेरो पनि होइन, मलाई भएको पनि म भिन्न बनाएर हेरिदिनु, मदेखि अछट्टै बनाएर हेरिदिनु। परतो इव, पराई जस्तो, आफूसँग केही मतलब नभइएको अनुसारले हेरिदिनु। त्यसमा मतलब हो भनेदेखि डोरी बाँधिदियो नि त, के को डोरी? त्यो डोरी काटेर हेर्नु। बाहिर आफूसँग केही मतलब नभए चाहिँ बाहिर अछट्टै बनाएर दुख्यो, कसलाई दुखेको? मलाई होइन, दुखेको मात्रै छ, जान्दिनु मात्रै। त्यसमा गएर खुट्टो दुख्यो, जान दुख्यो, हात दुख्यो, कम्मर दुख्यो, टाउको दुख्यो भन्यो भने कसको? मेरो, कसलाई? मलाई डोरी लाग्यो, के भयो? बाँधाइ खाइयो। त्यसो त त्यो बाँधाइ नखाने गरी अछट्टै बनाइदिनु। जब अछट्टै बनाएर हेर्दै जानुहोस्, हेर्दै जाँदाखेरि रूपले रूपको स्वभाव बताउँछ, मनले मनको स्वभाव बताउँछ। दुख्ने पोल्ने चिलाउने झमझमाउने सिल्का हान्ने भारी हुने फरफर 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 हुने अनेक प्रकारको स्वभाव देखिन्छ। हेर्नुहोस् त्यसलाई, के भएको होला? त्यता नजानुहोस्, के भएको होला नै परेन, भइरहेको आफूले देखिराखेको छ। जो छ त्यहीँ देखिने हो, भएको मात्रै देखिने हो, नभएकोलाई कल्पना गरेर देख्ने ज्ञानमा कल्पना आउन हुँदैन। कल्पना बिनाको स्वभावलाई जानेको हुनुपर्छ। अनि यस्तो भइदिए हुन्थ्यो, हो त्यो हुन्थ्योलाई पनि हटाउनुपर्छ। यस्तो भइदिए, यस्तो देख्न पा, यसो गर्न पा, त्यो पा भने केही पनि नआओस्, केही देखि अछट्टै भएर नै बसेको हुनुपर्छ। जब बस्दै गएर यो स्वभावहरू देख्दै गइयो भने, स्वभावहरू देख्दै गइयो भने त्यही स्वभावलाई मदेखि अलग्गै, मेरोदेखि अलग्गै बनाएर हेर्दै जाने हो। यो ठाउँमा चाहिँ जब चित्त एकाग्रता भयो भनेदेखि त्यहाँनिर बाटा दुईवटा छन्। बाटा कतिवटा छन्? एउटा बाटो ब्रह्मलोकको बाटो छ, एउटा बाटो निर्वाणको छ। जब त्यो ध्यान बस्दा बस्दै एकाग्रता भयो, समाधि भयो, जब चित्त सङ्गलो भयो, एकाग्रतामा पुगेपछि दो बाटोमा पुग्यो। अब त्यो ठाउँमा एउटा बाटो ब्रह्मलोकको बाटो छ, एउटा बाटो निर्वाणको बाटो छ। ब्रह्मलोकको बाटोमा चाहिँ के छन् त भन्दाखेरि निमित्तहरू छन्, बाहिर आरम्भमा देखिने निमित्तहरू। अनि यता निर्वाणको बाटोमा पनि छैनन् त भन्दा नक्कली झलक निमित्तहरू छन्। यता ब्रह्मलोकको बाटोमा पनि नक्कली झलक दिने समत भावनाका निमित्तहरू छन्। दुईपट्टि नै निमित्त छन् कि छैनन्? दुईपट्टि नै निमित्त छन्। तर ती निमित्तलाई छुट्याउन जानिएन भने निर्वाण जाँदैछु भनेर ब्रह्मलोक जाँदै गरेको पनि हुन्छ। बुझ्नु भयो नि? हो त्यसो हो त, त्यो ठाउँमा आफूले बाटो चिन्न पर्यो। त्यो बाटो चिन्यो भने चाहिँ मग्गा मग्ग ज्ञान दर्शन विशुद्धि हुन्छ। यो चाहिँ ब्रह्मलोकको, यो निर्वाणको बाटो छुट्यो, सही आचरणबाट छुट्यो भनेदेखि अब निर्वाणको बाटो यो हो भनेर जान्ने बित्तिकै अब त्यो बाटो सिधै जाने भने कहाँ हो? तर त्यो दो बाटो भएको ठाउँ चाहिँ कट्न चाहिँ पर्छ। नकटुन्जेल त त्यहाँ पुग्दा अलमल हुन्छ। हो त्यो अलमल नहुनको लागि त्यहाँनिरबाट मार्ग छुट्यो भने त उता जान सके जति पुगिन्छ। बुझ्नुभयो नि? पच्चतम वेदी तब विन्युही। ध्यान भावना आचरण गर्ने विद्वानहरूले, ध्यान भावना आचरण गरिरहेका विद्वानहरू
हरुको आचरण अनुसारले पच्चतम उहाँहरूको आचरणमा जुन स्थिति पुगेछ त्यही स्थिति अनुसारको वैदितव्य हो, आफैमा अनुभव गर्न सकिन्छ, आफैले साक्षात्कार गर्न सकिन्छ। यो केमा हो? धर्मको गुणमा। केमा हो धर्म गुण? कति प्रकारका? छ प्रकारकामा। आखिरीमा पच्चतम वैदितव्य विञ्जुही विञ्जुही ध्यान भावना आचरण गर्ने विद्वानहरूको पच्चतम आफ्नो आचरण गरे अनुसारको प्रत्यक्षमै वैदितव्य आफैले भोग गर्न पाइन्छ, आफैले त्यसलाई जान्न पाइन्छ, आफैले साक्षात्कार गर्न पाइन्छ। अरूले आएर ए तपाईँ यति बसे बहुत राम्रो भयो माथि पुग्नु भयो भनिदिने खाले नजान्ने चाहिँ के अँ म यस्तो यस्तो गर्दैछु म कति पुगेन के माथि पुगेँ कि पुगेन भन्ने पनि छन् कि छैनन् होला? त्यो बाटामा नजान्ने व्यक्तिहरू म त कति माथि आइसकेँ भन्ने पनि छन् नि त। तर आफ्नो मार्ग चिनिसकेपछि जानिसकेपछि त आफू कहाँ आइपुग्यो भन्ने कुरा आफैले नै जानिन्छ। अँ तपाईँ माथि पुग्नुभयो भन्दैमा अरूले भन्दाकोमा फुरुक्क पर्ने धर्म चाहिँ अरूले साधुकार गरून् भन्ने धर्म होइन, आफूले आफैलाई साधुकार गर्ने धर्म हो। आफू कत्तिको भए आफ्नो आचरण कत्तिको भयो भने आफूलाई त थाहा हुन्छ कि हुन्न, मैले मलाई साधुकार गर्न सक्ने भयो कि भएन आफू आफूले हेर्ने हो। अरूको साधुकार खोज्ने चाहिँ कोही त हुन्छ नि त, अरूको साधुकार खोज्ने व्यक्ति हो यस्तो नि मैले यस्तो देखेँ उस्तो देखेँ म त कहाँ पुगेँ के भए इत्यादि साधु साधु चाहिएको नि त, त्यो चाहिँ नखोजी खोजी नगर्नु होला। बुझ्नुभयो नि? आफ्नो आफैले जान्ने हो, आफ्नो आफैले जान्ने हो, आफैले नै अनुभव गर्ने हो। त्यस कारणले हो यो मार्ग र अमार्ग त त्यहाँनिर छुट्टिन्छ। अब यहाँदेखि उता चाहिँ भोलि भन्दै जाउँला, अहिले समय पनि पुरा भएको हुँदाखेरि आज भने जति बुझ्नुभयो नि? आजकोमा नबुझेको केही छ? बुझ्नुभयो भने सबैले साधुकार गर्नुहोस्।